आदरणीय दर्शकबिन नमस्कार, म सुदर्शन आचार्य। हामी लकडाउन प्रभावमा छौँ र लकडाउन प्रभावपछि स्थानीय तहमा के कस्ता गतिविधि भइरहेका छन्, विशेष गरी राहतको प्रक्रिया कसरी अगाडि बढिरहेको छ, त्यहाँ अब विशेष गरेर कृषि, नेपाल कृषि प्रधान देश भएकोले कृषि क्षेत्रसँग आबद्ध रहेर गरिएका गतिविधि, अब कृषि क्षेत्रलाई अगाडि बढाउन के कस्ता योजनाहरू अगाडि चाल्नुपर्छ र खास गरेर प्रदेश 2 जहाँ कृषिको उर्वर क्षेत्र पनि मानिन्छ, प्रदेश 2 मा के कस्तो व्यवस्था गरिएको छ, अबका विकासका योजनाहरूमा कृषिले कसरी प्राथमिकता पाउनुपर्छ, कृषिका योजनाहरू के हुन सक्छन् र यसमा विभिन्न प्रदेश स्थानीय तहहरूको भूमिका र जनप्रतिनिधिहरूले के कसरी कामहरू अगाडि बढाउने भन्ने विषय र प्रसङ्गमा आज हामी आधारित रहेर अगाडि बढ्नेछौँ। दर्शकबिन, यति बेला बजेट अधिवेशनको तयारी भइरहेको छ। भोलिदेखि बस्ने बजेट अधिवेशनको लागि आज सांसदहरूको स्वास्थ्य परीक्षण अहिले जारी छ। सांसदहरूको PCR विधिबाट कोरोना परीक्षण गर्नको लागि यतिखेर सङ्घीय संसद भवन नयाँ बानेश्वरमा सांसदहरू पुगिसकेको अवस्था छ। उहाँहरूले स्वास्थ्य परीक्षण गराइरहनु भएको छ र त्यो परीक्षण भोलि बिहानसम्म आउने र भोलि बिहान सङ्घीय संसदका दुवै अधिवेशनहरू सुरु हुने भनेर पनि जानकारी आएको अवस्था छ। दर्शकबिन, यसो बताइरहँदा हामी विशेष गरेर यो बजेट अधिवेशन सुरु हुनै लाग्दा प्रदेश सरकारले अब कसरी आफ्ना कार्यनीतिहरू अगाडि बढाउँछ, विशेष गरेर कृषिको क्षेत्रमा अब के गरिनुपर्छ, लामो समयको लकडाउन र यसपछि त्यहाँका स्थानीय तहहरू कसरी अगाडि बढ्ने योजनामा छन् र प्रदेश सरकारको भूमिका के रहन्छ, प्रदेश सरकारले कृषिको अनुदानदेखि कृषिमा जनताहरूलाई प्रत्यक्ष रूपमा जोड्न, अनुदानका कुराहरू, बिउ बिजनका कुराहरूमा कसरी प्रभावकारी रूपमा अगाडि बढाउन सहयोग गर्न सक्छन् भन्ने विषय र प्रसङ्गमा जोडिएर हामी कुराकानी गर्नेछौँ। हामीसँग प्रदेश 2 का भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री योगेन्द्र राय यादव प्रत्यक्ष रूपमा जोडिनु भएको छ। हामी उहाँसँग विशेष गरेर प्रदेश नम्बर 2 को कृषि व्यवस्था कस्तो छ, अब आगामी बजेटमा कृषिलाई कसरी अझै सशक्त र दरिलो बनाउन के कस्ता योजनाहरू अगाडि सार्नुपर्छ र खास गरेर किसानहरूका मर्कामा कृषि भूमि तथा कृषि मन्त्रालय कसरी अगाडि बढेको छ र लामो समयको कोरोना को सङ्क्रमण र यसपछि देखिएका यावत विषयवस्तुमा कृषि र यसको पेरिफेरीमा कसरी योजनाहरू अगाडि बढाउँदा सफल हुन्छ र कृषकहरूलाई राहत मिल्छ भन्ने कुराकानी गर्ने नै छौँ। हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ योगेन्द्र राय यादव, भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री हुनुहुन्छ उहाँ प्रदेश 2 को। उहाँलाई स्वागत गरौँ। स्वागत छ योगेन्द्रज्यू माउन्टेन टेलिभिजनमा। धन्यवाद। हजुर, जसरी लामो समयसम्म लकडाउन भइरहँदा यसले समग्र प्रदेश 2 मा के कस्तो प्रभाव पारिरहेको छ, यो जानकारी गराइदिनुस् न। धन्यवाद समग्र माउन्टेन परिवारलाई, सँगसँगै हाम्रो संवाद सुन्दै गरेका हाम्रा प्यारा दर्शकहरूलाई। यहाँले जसरी प्रश्नको उठान गर्नुभयो, मलाई लाग्छ समय सापेक्ष, समय सान्दर्भिक प्रश्न हो। समग्र नेपालको अर्थतन्त्र सँगसँगै प्रदेश नम्बर 2 को पनि अर्थतन्त्र प्रत्यक्ष रूपमा कृषि र कृषिजन्य पशु र पशुजन्य उत्पादनमा निर्भर छन्। यहाँको अधिकांश कुल गृहस्थमा यसको लगानी छ कृषि उत्पादनको। अर्थतन्त्रमा ठुलो हिसाब बोक्टेका यो अर्थतन्त्रको हिसाबले हामीले व्याख्या गर्ने हो भने प्रदेश नम्बर 2 का जटिलता छन्, समस्या छन्, किनभने यहाँको बहुसङ्ख्यक मानव जीवनको कारोबार र दैनिकी कृषि र कृषिजन्य उत्पादनसँग जोडिएको कारणले गर्दा यो लकडाउनले र यो कोरोना भाइरसको प्रभावले आजको दिनमा पूर्ण रूपमा ठप पारेको छ। यहाँसँग तितै कुरा र मिठो कुरा दुईटै संवादलाई हामी समायोजन गर्नुपर्दा प्रदेश नम्बर 2 मा व्यापक मात्रामा हिजो असुखद घटना, असुखद समाचार यहाँले पनि बजाउनु भएको थियो। एकैचोटि 17-17 वटा व्यक्तिमा कोरोना फैलिएको विगतको पर्सा हुँदै
69सम्मको 70सम्मको दृश्य छ। आज प्रदेश नम्बर 2 कोरोना भाइरसले पुरै ग्रसी छ, तसर्थ यसको प्रत्यक्ष प्रभाव कृषिमा परेको छ, किसानको बीचमा परेको छ। यसको उत्पादन भइसकेका खाद्य वस्तुहरू उपभोक्ता वर्गसम्म पुगेको छैन। लकडाउनको क्रममा एउटा कोरोना संक्रमणको त्रास छ। उपभोक्ता वर्गले उत्पादन गरेका सहज कृषि आपूर्ति भइरहेको स्थिति छैन। जसले उत्पादन गरेको छ उत्पादन सामग्री बजारसम्म पुगेको छैन भन्दाखेरि हामीले यो ठप स्थिति छ। तथापि यसैको बीचमा हामीले काहीँ न काहीँ सहजीकरण गरेर उत्पादित खाद्य वस्तुलाई उपभोक्ता वर्गसम्म सामाजिक दूरीलाई काम गर्दै हामीले प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा आपूर्तिको काम गर्दैछ। मलाई लाग्छ यो चिन्ताको विषय हो। यसको नकारात्मक प्रभाव पर्छन् र समग्र अर्थतन्त्र ध्वस्त हुने स्थिति छन्। तथापि संसारैको अर्थतन्त्र ध्वस्त हुने स्थिति छ भने नेपाल र प्रदेश नम्बर 2 त्योभन्दा अछुतो छैन। तथापि यससँग हामीले चुनौतीलाई सामना गर्नुपर्छ। हामीले पुरै हिम्मतका साथ कोरोनाका विरोधमा लड्नुपर्छ, कोरोनालाई पराजित गर्नुपर्छ। हामी आफै कृषि र पशुजन्य उत्पादनलाई झन् तीव्र गतिमा उत्पादित गर्दै जुन एउटा ग्यापिङ छ त्यो ग्यापलाई मेकअप गर्नुपर्ने स्थितिको हामी कार्यनीति र कार्ययोजना बनाउँदैछौँ। अहिले 76-77मा आर्थिक वर्षमा यहाँसँग संवाद गरिरहँदा नयाँ कार्यतालिका हाम्रो नयाँ आर्थिक वर्ष 77-78 को निम्ति पनि हामी कोरोनामा आधारित र कोरोनालाई र यस्तै प्रकारका महामारी सँगसँगै दैवी प्रकोप र हुरी बतास जस्ता प्राकृतिक विपदालाई केन्द्रबिन्दुमा राखेर हामीले आगामी वर्षका आर्थिक बजेट हामी कृषि र कृषि मन्त्रालयसँग जोडेका सन्दर्भमा हामी कार्ययोजना बनाउँदैछौँ भने यहाँलाई जानकारी गराए। हजुर योगेन्द्रज्यू, जसरी तपाईँले यो समग्रताको बारेमा जानकारी गराइँदा विशेष त उर्वर भूमि प्रदेश नम्बर 2 त्यहाँ अधिकांश कृषि पेसामा लागेका व्यक्तिहरू हुनुहुन्छ। अब उहाँहरूको जीवनस्तर उठाउन यो लामो समयको लकडाउनको प्रभाव आफै एक ठाउँमा छँदैछ। अर्को कुरा चाहिँ प्रदेश 2 नम्बर कृषिको जो बाहुल्यता छ, कृषिमा आधारित व्यक्तिहरूको जनसङ्ख्या बढी भएको प्रदेश पनि हो। अबका योजनाहरू के बतायो भने अथवा योजनाहरू के बनाउन सक्यो भने त्यहाँको समग्र कृषि क्षेत्र माथि उठ्ने अवस्था देख्नुहुन्छ? एउटा त यहाँलाई के जानकारी गराउन खोजेको हो भने जसरी यो 76-77 को आर्थिक वर्षमा अहिले हामीले संवाद गरिरहँदाका यो कोरोना भाइरसले पारेका प्रभावका क्षतिपूर्तिको निम्ति प्रदेश सरकारका भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयले लकडाउनको क्रममा कोरोना भाइरसबाट प्रताडित र पीडित किसानको क्षतिपूर्ति बापत हामीले निर्देशिका लागेका छौँ। जो निर्देशिका 4 वटा वस्तुमा आधारित छन्। एउटा चैत्र वैशाख ज्येष्ठ अखारसम्मका 4 महिनामै कृषि प्रयोजनको निम्ति कुनै पनि किसानले नेपालभरिका कतै वित्तीय संस्थाबाट कृषि ऋण लिएको छ भने 4 महिनाको निम्ति हामीले ब्याज तिर्दिने भनेर हामीले कार्यान्वयनको प्रक्रिया अगाडि बढाइसकेका छौँ। सँगसँगै अझ यहाँलाई थोरै जानकारी गराए, यो लकडाउनको क्रममा व्यापक रूपमा यो कुखुरा व्यवसायमा लागेका, दुग्ध व्यवसायमा लागेका, तरकारी खेतीमा लागेका किसानहरूको निम्ति हामीले राहत स्वरूपका अहिले निर्णय गरेका छौँ र यसको कार्यान्वयनको प्रक्रिया पनि अगाडि बढाएका छौँ। जसरी प्रति कुखुरा क्षतिग्रस्त प्रति कुखुराको एक प्रति कुखुरा 100 वटाको दरले र प्रति चलाको पनि 100 वटाको दरले र प्रति कठा क्षतिग्रस्त तरकारी बालीलाई 750 प्रति कठाको दरले र प्रति लिटर दुधलाई 10 रुपियाँ सब्सिडी राहत स्वरूप हामीले सब्सिडी दिने भनेर हामीले यो निर्देशकालाई अगाडि बढाउँदै यसको तथ्य सङ्कलन गरेर कार्यान्वयनतिर लगेका छौँ। यसका अलावा यहाँलाई जानकारी पुनः म गराएँ कि अहिलेको क्रममा सहकारी जिल्ला सहकारी सङ्घ लगायतका विभिन्न कृषि र कृषिसँग सम्बन्ध राखेका निकायहरूसँग हामीले समन्वय गरेर कृषिजन्य उत्पादन र पशुजन्य उत्पादनहरूलाई किसानको हितको निम्ति हामीले उसको आम्दानीको निम्ति उपभोक्ता वर्षसम्म पनि पुर्याउने काम पूर्वमै यहाँलाई सूचित गरे र अहिले 4 चरणमा हामीले 76-77 को यो आर्थिक वर्षमा हामीले 4 वटा विषय क्षतिपूर्ति दिने, राहत दिने, पुनर्स्थापना गर्ने र 4 महिनाको चैत वैशाख ज्येष्ठ अखार भरिका किसानले लिएका कृषि ऋण नेपालभरिका जुनसुकै पनि वित्तीय संस्थाबाट ऋण लिएको छ
तर त्यसको शर्त के हो भने प्रदेश नम्बर 2 मा उक्त ऋण कृषि प्रयोजनको लागि प्रयोग गरेको छ भने उसको निम्ति हामीले सिधै उसको बैंक खातामा ब्याज तिर्दिने भनेर यसै आर्थिक वर्षमा हामीले कार्यान्वयन गरिसकेका छौँ। मन्त्रीज्यू तपाईले यसो बताइरहँदा त्यहाँनिर खेतबारीमै तरकारी अथवा फलफुलहरू कुहिएको अवस्थाको हाम्रा सहकर्मीहरूले पनि रिपोर्ट पठाइरहनु भएको छ, हामीले प्रसारण पनि गरिरहेका छौँ। उनीहरूलाई बजारसम्म पुग्ने पहुँच, बजारसम्मको सहजता चाहिँ किन गराउन सक्नु भएको छैन तपाईँहरू? हामीले सुन्नु, पहिला त यहाँलाई विनम्रतापूर्वक जानकारी गराए, आग्रह गरे। अहिलेको विषम परिस्थितिमा चाहे जस्तो हामीले गर्न सक्ने पनि स्थिति छैन। हामीले सिधै गफ दिएर ल हामी सबै थोक गरिरहेछौँ भने तपाईँको संवादबाट म भन्दिनँ। जुन समस्या छ, समस्या भनेको तपाईँको लागि पनि उत्कै हो, हाम्रो निम्ति पनि उत्कै हो, सर्वसाधारणदेखि किसान र राजा महाराजादेखि लिएर प्रधानमन्त्री र आम नागरिकको निम्ति पनि उत्कै हो। किनभने यो महामारीले कसैलाई छोडेको छैन। तथापि यहाँले जसरी हामीसँग प्रश्न र संवाद गर्दै हुनुहुन्छ, हामीले हटलाइन नम्बर सार्वजनिक गरेका छौँ। कुनै पनि किसानले उत्पादित वस्तुलाई हामीलाई जानकारी गराएको खण्डमा विभिन्न कृषि सङ्घ संस्था र जिल्ला सहकारी सङ्घसँग हामीले समन्वय गरेर उसको खेतबाटै नै हामीले त्यो उत्पादित खाद्य वस्तु र तरकारीलाई बजारसम्म पुर्याउने, उपभोक्ता वर्गसम्म पुर्याउने भनेर हामीले भरमग्दुर प्रयास गरेका पनि छौँ, गरि पनि रहेको छौँ। यहाँको जानकारीको लागि गरे, हिजै मात्र जनकपुरको धनुषा जिल्लाको धनुषा धामबाट एउटा करैला उत्पादन गर्ने किसानले सिधै हामीलाई फोन गरे कि हाम्रो 2 ट्रक करैला तरकारी खेतमा तयारी अवस्थामा छ, यसलाई बजारसम्म पुर्याउने व्यवस्था मिलाइदिनु पर्यो भनेर आग्रह गर्दा हामी सिधै समन्वय गरेर त्यो समस्यालाई समाधान गरे। यस्तै हटलाइनमा यो प्रदेशभरिका किसानले त्यस्तै उत्पादन गरेका यदि खाद्य वस्तुहरू, तरकारी लगायतका दुग्ध र सँगसँगै पशुजन्य उत्पादन छ भने हामीले पूर्ण रूपेणमा समाधान नगरे पनि प्रयास हामी पक्कै गर्दैछौँ र गर्छु पनि। अच्छा, तपाईँले हटलाइनको कुराकानी गर्नुभयो, हटलाइन नम्बर बताइदिनुहोस् न। दर्शकहरूले हटलाइन नम्बर प्राप्त गर्नुहुनेछ र त्यही अनुसार तपाईँलाई फोन गर्न अझै सहजता हुनेछ। एउटा त कुरा सिधै मेरो नम्बरमा लेख्नु 9855040202 9841193202 सिधै यसैमा भन्नुहोस् मलाई फोन गर्नको निम्ति। हजुर, 9855040202 9841193202 भनेको यो एकदमै उठ्ने नम्बर हो। अर्को हट नम्बर भनेको हटलाइन नम्बर भनेको मन्त्रालयको वेबसाइटमा 041 लगायतका कति नम्बर छ त्योबाट पनि गर्न सकिन्छ। र त्यो भन्दा पनि सहज मेरो यो 2टा नम्बर छ। यो 2टा नम्बरमा किसानले त्यस्तो समस्या परेको छ भने म समाधानको निम्ति तत्पर रहन्छु। 9855040202 9841193202। हजुर, तपाईँले यो दिएको नम्बरमा कृषकहरूले जुनसुकै समयमा पनि आफूलाई समस्या पर्यो भने तपाईँलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। म स्वयं उठाउँछु, म स्वयं रिसिभ गर्छु। मन्त्रीज्यू, तपाईँले यसो बताइरहँदा अब बिउ बिजनका पनि कुराकानी गरौँ। खास गरेर अघिल्लो वर्षहरूमा एउटा समस्याको रूपमा पनि प्रदेश 2 मा देखिएको थियो, जुन बिउ बिजनहरू सम्बन्धित ठाउँ अथवा सम्बन्धित निकायले बिक्री वितरण गर्नुपर्ने हो त्यो नगरेर विभिन्न पसलहरूलाई दिने र पसलहरूबाट किन्दाखेरि त्यहाँ सेवाग्राहीहरू जुन किसानहरू छ त्यो मर्कामा पर्ने पनि समस्याहरू विगतमा देखिएको थियो। यो वर्ष चाहिँ त्यसलाई व्यवस्थित गर्न केही योजना बनाउनु भएको छ? अब सुन्नुहोस्, अहिले त हामीले पूर्व अब 75-76 को आर्थिक वर्षमा यसको व्यापक त्यस्तो प्रभावहरू, नकारात्मक प्रभावहरू देखिएका थिए। अहिले 76-77 मा हामी अब आर्थिक वर्षमा छौँ। 77-78 को अर्को आर्थिक वर्षको शुभारम्भ हुन्छ। मैले के भन्न खोजेको हो भने बिउ बिजन मल खाद लगायत सिंचाइका अति आवश्यक तत्त्व विषयलाई कसरी किसानले सहज रूपमा प्रयोग गर्न पाउँछ भन्नका निम्ति हामीले प्रदेशका 8वटै जिल्लाका सुरक्षा परिषदमा, जिल्ला सुरक्षा समितिकोमा हामीले बजाबते रूपमा पत्रचार सहित आग्रह गरेका छौँ कि कम्तीमा किसानले सदुपयोग गर्ने र प्रयोग गर्ने अहिलेको मौसमी बेलामा खास गरेर अहिले 1 हप्ता अघिसम्म चैते धान, मकै र उखुको बालीमा सिँचाइको आवश्यकता थियो, समय थियो र त्यसमा खाद्य अति आवश्यक वस्तु थियो। त्यो लकडाउनको क्रममा ओसार पसार गर्न त्यति अप्ठ्यारो भइरहँदा हामीले जिल्ला सुरक्षा परिषदसँग समन्वय गरेर हामीले त्यसलाई समाधानको निम्ति बाटो निकालेका थियौँ र अहिले पनि निकालेका छौँ।
तथापि जसरी बिउ बिजनको प्रसङ्ग उठाउनुभयो, यो सदियोदेखि जसरी यहाँले प्रश्न उठाएको समस्या भनेको धेरै पहिला वर्षदेखिको हो। सङ्घीय सरकारले नै एउटा सहकारी संस्थाहरूलाई खाद दिने लगायतका बिउ बिजन दिने भनेर एक प्रकारका निर्णय गरेको बेलामा त्यसको व्यापक समस्या देख्दै थिए र यस बेला हामीले एउटा पसलमा जसले एउटा अवैज्ञानिक रूपमा एउटा नन ग्रान्टेड बिउहरू दिएर उम्रिने बेलामा त्यसको गुणस्तरमा भारी मात्रामा ह्रास आउने जुन प्रकारका शिकायत र कमी कमजोरीहरू हामीहरू देख्दै थियौँ, त्यसलाई सुधार गर्नको निम्ति व्यापक रूपमा प्रादेशिक बिउ बिजन प्रयोगशाला मार्फत हामीले उत्पादन गरेर त्यसलाई वितरण गर्ने भनेर हामीले कार्यनीति लाएका थियौँ, तर हामी सकेनौँ। सिधा रूपमा भन्दाखेरि यो लकडाउन र कोरोना प्रभावले यो वर्षमा पनि हामी कार्यान्वयन गर्न सकेनौँ। तथापि यो कोरोना भाइरसको प्रभाव र यो महामारीको समाधान पश्चात प्रदेश नम्बर 2 को भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयले त्यस्तै प्रकारका लक्ष्य सरल सहज ढङ्गले आम किसान समक्ष कसरी मल खाद बिउ बिजन आपूर्ति हुन्छन्, जुन बिना झन्झटको बिना कुनै पनि प्रकारका अप्ठ्यारा बिना हामीले सर्वसाधारण किसानसम्म पुर्याउने गुणस्तर युक्त बिउ बिजन सप्लाई गर्ने हामीले लक्ष्य लिएका छौँ। त्यसको निम्ति हामी प्रयास गर्छौँ, तर यस वर्षमा त गाह्रै छ। हजुर मन्त्रीज्यू, तपाईँहरूले यसो बताइरहनुहुन्छ, माथिबाट निर्देशन दिइरहनुहुन्छ, तर कालोबजारी रोकिँदैन क्या? तपाईँहरूले किन यसो पहल गर्न सक्नुहुन्न? कालोबजारीलाई किन नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अगाडि बढाउन सक्नुहुन्न? हेर्नुहोस्, हामीले विगतका वर्षमा पनि धेरै यसलाई रोक्न प्रयास गर्यौँ। यहाँसँग नढाटिकन भन्दाखेरि यो रुटेड भइसकेको छ। यो भ्रष्टाचार कालाबजारी भनेको यहाँसँग नढाटिकन भन्दाखेरि एक प्रकारले एकदमै ग्रास रुटमा संस्थागत भइसकेको छ भ्रष्टाचार र यस्ता प्रकारका करतुतहरू। यसलाई हामी व्यवस्थापन गर्नको निम्ति, यसलाई हामी पूर्ण रूपमा निस्तेज पार्नको निम्ति सम्भवतः हामीले कार्यनीति लिएकै हो। यहाँले जे जति भन्दा पनि म आफ्नो टेबलबाट हामी त चुनौतीका साथ भन्ने गरेका छौँ। प्रदेश नम्बरका कतिपय छापाखानामा यस्तै प्रिन्ट इलेक्ट्रोनिक्स मिडियामा एक प्रकारला शिकायत र यस प्रकारका प्रचारहरू भइरहन्छ। तथापि यसलाई रोक्ने काम भनेको प्रादेशिक सरकारले पनि गरिरहेको छ र सङ्घीय सरकारको पनि दायित्व हो। कालाबजारी र भ्रष्टाचारलाई विशुद्ध रूपमा निर्मूल पार्नको निम्ति अहिले पनि यसको सञ्चालनका मेकानिजम वर्षा जिल्ला प्रशासन कार्यालय मार्फत हुने प्रयोजन हो र ऊ नियन्त्रण भनेको सङ्घीय सरकारकोमा हो। तथापि हामी त्योबाट पछाडि हट्छौँ भने होइन। मेरो बुझाइमा के छ भने यो संस्थागत मान्यता प्राप्त कालाबजारी भ्रष्टाचारीलाई पूर्ण रूपमा जिरो पार्नको निम्ति सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तीन तहका सरकारले संयुक्त रूपमा काम गर्दा पो मात्र यसको निराकरण गर्न सकिन्छ, अन्यथा गाह्रै छ। हजुर मन्त्रीज्यू, यस्तो समयमा पनि कुहिएको दाल र चामल पनि बाँडियो नि प्रदेश 2 तिर, यसलाई के गर्नु भएको छ? उहाँले प्रशासनले प्रदेश सरकारले कोरोनाको शुभारम्भ हुँदै बेला, सुरुवात हुँदै बेला हाम्रो साधन स्रोतले भ्याएसम्म धेरै हदसम्म अलर्टमा बस्यौँ। प्रदेशका जनता कसरी कोरोनाबाट को प्रभावबाट सामना गर्न सक्ने स्थितिको निम्ति हामीले अग्रपङ्क्तिमा गयौँ। रासनको प्रसङ्ग उठाउनु भयो, हामीले आफै मातहतमा नराखेर स्थानीय तहलाई बजेट दियौँ। गाउँपालिकालाई 10 लाख, नगरपालिकालाई 15 लाख, उपमहानगरपालिकालाई 20 लाख र महानगरपालिकालाई 25 लाखको दरले दियौँ र त्यतिकै मात्रामा उहाँहरूलाई पनि थपेर 5 वर्गका जनतालाई वितरण गर्ने भनेर हामी कार्यनीति बनाएर पठायौँ, जसमा असहाय, अपाङ्ग, दैनिक मजदुरी गर्ने कृषक, किसान र सर्वसाधारण सर्वहारा वर्गलाई दिने भनेर हामीले कार्यनीति पठाउँदा त्यसको सर्वदलीय समिति भनेको तत्त स्थानीय तहका वडा अध्यक्षको अध्यक्षतामा सम्पूर्ण सुरक्षा निकाय, पत्रकार र विभिन्न 4वटा मान्यता प्राप्त राजनीतिक दलका सदस्य राख्ने भनेर समिति बनायौँ र त्यसबाट बाँट्ने भनेर हामी अधिकार प्रत्यायोजन गर्यौँ। तर स्थानीय तहमा जसरी यहाँले प्रश्न उठाउनु भयो, त्यो व्यापक रूपमा यस्ता प्रकारका शिकायतहरू, यस्ता प्रकारका त्रुटिहरू भेटिएका छन्, गरिएका पनि छन्। अब यसलाई कसरी हामीले व्याख्या गर्ने? प्रदेश सरकारले, सङ्घीय सरकारले गर्न त गर्छन्, स्थानीय तहसम्म पुग्दाखेरि
वडाध्यक्ष मेयर साहेबसँग पुग्दाखेरि हो तत्त स्थानीय तहको समस्या हुन गयो। यसमा हामीले गर्ने जतिका अनुगमन नियन्त्रणको निम्ति प्रयास गरिरहेका छौँ, तर यो हुनु भनेको दुःखदायी कुरा हो। हजुर, जसरी यो लकडाउनको समय छ, गरी खाने वर्गहरू, जो दिनदुखी वर्गहरूलाई सेवा गर्नुपर्ने तपाईँहरू राज्यको दायित्व पनि हो, तपाईँहरूको दायित्व पनि हो। यो समयमा कुहिएको दाल र चामलले उनीहरूको स्वास्थ्य राम्रो होला त? यो त महादण्डित हुनुपर्छ त्यस्ता वितरण गर्ने निकायले, जो निकायले यस प्रकारका कुकर्म र अमानवीय काम गर्दैछ। आजको दिनमा हामीले राजनीतिक भन्दा पनि विश्वको मानव अस्तित्वमाथि चुनौती छ। यो महामारीले कसैलाई छोडेको छैन। मैले अघि प्रसङ्ग उठाए, राजादेखि प्रधानमन्त्री एउटा 1 वर्ष 6 महिने 1 महिने बालकलाई पनि छोएको छैन। हिजो त प्रदेश नम्बर 2 को पर्सा जिल्ला बिरगजमा 17वटा जुन नयाँ संक्रमित फेला परे, जसमा शिशु पनि छन्, 1 महिने बालक पनि छन्, 2 महिने बालक पनि छन्, भन्दाखेरि यसको प्रभाव यतिसम्म छन् कि न बच्चालाई छोडेको छ, न बुढालाई छोडेको छ, न सानालाई छोडेको छ, न ठुलालाई छोडेको छ। भन्दाखेरि अहिले त मानव जीवनप्रति नै सङ्कट छ, संसारै योसँग लड्दैछ। यसमा अमानवीय व्यवहार गर्नु भनेको घोर निन्दनीय हो। यसले के स्वास्थ्यलाई स्वस्थकर बनाउँछ र? यसले झन् कोरोनाको पीडा त छँदैछ। कुहिएर सडेका गलेका दूषित खाद्य पदार्थ वितरण गर्दा त झन् उसको शारीरिक अवस्था कमजोर हुँदै जाने हो। अब यसलाई हामी सचेत हुनुपर्छ। जताबाट जहाँ छौँ त्यहाँबाट हामी सचेत हौँ, यसको विरोधमा लडौँ, यसलाई नियन्त्रण गर्ने प्रयास गरौँ। हजुर, मन्त्रीज्यू, जसरी अब पछिल्लो समय स्थानीय तह आइसकेपछि जनताले एक किसिमको आफ्नो सरकार स्थानीय तहमा छ, आफ्ना गुनासाहरू, आफ्ना दुःखहरू पक्कै पनि हाम्रो स्थानीय सरकारले अथवा प्रदेश सरकारले सुन्छ भनिरहेको बेलामा नेताहरू अथवा मन्त्रीहरू नै सेवामुखी बढी भए भन्ने गुनासो पनि छ नि पछिल्लो समय। हेर्नुहोस्, सिधा सवालको सिधा जवाब पनि हामीले सिधा सवाल पनि सुन्नुपर्ने हुन्छ र सिधा जवाब पनि दिनुपर्ने हुन सक्छ। यो अलि तपाईँहरूको जुन उठान गरिराख्नु भएको छ प्रश्न, आफैमा यसको सन्दर्भ हो, आफैमा यसको महत्त्व हो। तर नढाँटिकन भन्नुपर्दा 3 तहको सरकारको सक्रियताको पनि हामी समीक्षा गरौँ। प्रदेश नम्बर 2 को मैले संवाद र तथ्यगत कुरा यहाँको बीचमा पस्किरहँदा संघीय सरकारका एकजना पनि जनप्रतिनिधि, ओली सरकारका एकजना पनि मन्त्री परिषदका सदस्य प्रदेश नम्बर 2 मा अहिलेसम्म कुनै पनि प्रयोजनको निम्ति कोरोना भाइरसको लकडाउनको पिरियड भरिमा आउनु भएको रहेनछ। अनुगमनको नाममा भए पनि आइदिँदा हुन्थ्यो। जे जस्तो ज्यान जोखिम लिएर प्रदेशभरिका जनतालाई खाद्यान्नदेखि लिएर सेनिटाइजर, मास्कदेखि लिएर जे समस्या छन्, कोरोना पीडितलाई आइसोलेसनमा राख्नेदेखि लिएर क्वारेन्टाइनको व्यवस्थापनसम्म गर्ने भनेको प्रदेश सरकारकै प्रतिनिधि र स्थानीय तहकै मेयर साहेब, उपमेयर साहेब र वार्ड अध्यक्षज्यूहरूले गर्दै हुनुहुन्छ, प्रदेश सांसदले गर्दै हुनुहुन्छ। यहाँले पनि बुझिदिनु पर्ने हुन्छ हाम्रो परिस्थिति के छ भनेर। हजुर मन्त्रीज्यू, जसरी अब केन्द्र सरकारमा अथवा चाहिँ पानी जहाजको नाममा चाहिँ करोडौँको गाडी किन्ने तयारी यहाँ केन्द्रमा भइरहेको छ, स्थानीय तहमा जनताले राहत पाउन सकेका छैनन्। यो के गर्ने हो भने स्थानीय तहसम्म अथवा प्रदेशसम्म यो बजेटको चाहिँ बाँडफाँड सहज तरिकाले हुन सक्छ, प्रदेशले सहज तरिकाले काम गर्न सक्छ। सङ्घीय सरकारले के गरिदियो भने प्रदेश सरकार र स्थानीय तहलाई अझ सहजता हुन्छ? सुन्नुहोस्, हाम्रो पनि कुरा यहाँको मार्फतबाट आम नेपालीमा जाओस्। दुनियाँमा संसारैमा जग हसारत हुँदैछ नेपालको सवालमा। दुनियाँ हाँस्दैछ। जसले तपाईँको छापाखाना या प्रिन्ट इलेक्ट्रोनिक्स मिडियाबाट या विभिन्न अनलाइनबाट समाचार गए कि यो कोरोना भाइरस महामारीबाट लड्ने पर्ने, युद्ध स्तरमा लड्नु पर्ने स्थितिमा ओली सरकारले अध्यादेश ल्याएर साना दललाई फोड्ने, अपहरणको शैलीमा बहालवाला माननीय सांसद किसान श्रेष्ठ महेश बस्नेत र पूर्व आइजिपी यो विषय प्रसङ्गलाई हामी यो विषय प्रसङ्गलाई हामी यतिखेर नजोडौँ। सुन्नु न, पानी जहाज कम्पनी स्थापनाको नाममा यो अहिले गाडी किन्ने भनेर जुन आइरहेको छ, यो बिना मौसमको बजा हो, बेमौसमी बजा हो। यो गर्नै नहुने काम अहिलेको ओली सरकारले गर्दैछन्। यसलाई त दुनियाँ हाँस्दैछ हाम्रो क्रियाकलापलाई हेरेर। अहिले त सारा
शक्ति, राज्यको राजनीतिक शक्ति, आर्थिक शक्ति, बौद्धिक शक्ति, सामाजिक शक्ति सबैको मिलान, समायोजन, एकत्रितता, एकता कोरोनाको विरुद्धमा हुनुपर्ने बेलामा यस्तो कुकर्महरू भइरहेको छ। यसमा हामीलाई केही भन्नु छैन। हजुर, अब प्रदेश 2 कै कुराकानी गरौँ। अब केन्द्रमा सङ्घीय सरकारले बजेट अधिवेशन सुरु गर्दैछ। अब यसपछि प्रदेश सरकारहरूले पनि यसको तयारी सुरु गर्लान्। अब केन्द्रबाट, सङ्घीय सरकारबाट के अपेक्षा हुन्छ? विशेष गरी तपाईँ कृषि क्षेत्रको राज्य मन्त्री भएको नाताले कृषि क्षेत्रमा सङ्घीय सरकारले के गर्यो भने तपाईँहरूलाई त्यहाँ अझ सहजता प्रदान गर्छ? मेरो बुझाइमा के छ, अबको यो कोरोनाको प्रभाव आजैको आजै समाधान हुने होइन। यसको लङ पिरियड ड्युरेसन हुन सक्छन्, लामो समयकाल हुन सक्छन्। किनभने अहिलेसम्म न कुनै प्रकारका औषधि न कुनै प्रकारका भ्याक्सिन उत्पादन भएका छन्। भ्याक्सिन उत्पादन गर्नैको निम्ति 1 वर्ष लाग्ने परिस्थिति छ, विभिन्न वैज्ञानिकहरूले भन्दैछन्। त्यसपछिका ट्रायल गर्दा ओर्दै पनि 1 वर्ष थप्ने स्थिति छन्। भन्नुपर्दा ऱ्यापिडली रूपमा जाँदा पनि धेरै छिट्टो गरी जाने भन्दा पनि 2-4 वर्ष लाग्ने परिस्थिति छन्। यो बेलाभरिमा जुन प्रकारका ट्रान्समिसन छ, संक्रमण छ, ह्युमन टु ह्युमन, मानव र मानवको बीचमा तीव्र गतिमा जसरी संक्रमण बढ्दैछ संसारभरिमा, अबको यो संक्रमण, यो कोरोनाको प्रभावले सबैभन्दा नकारात्मक प्रभाव उत्पादनमा पर्छन्। उत्पादन ह्वात्तै घट्छन्। भन्नुपर्दा विश्व खाद्यान्न सङ्कटमा जाने परिस्थिति छन्। नेपाल त्यसभन्दा अछुतै रहने छैन। प्रदेश नम्बर 2 पनि अछुतै रहने छैन। किनभने हामीसँग न फुड ब्याङ्क छ, न हामीले कुनै प्रकारका अन्न अहिलेसम्म भण्डारण गरेका छौँ। भन्नुपर्दा हामीले के गरिदिँदा पनि यो भोक क्राइसिस हुन सक्छ। खाद्यान्नको सङ्कटले गर्दा समग्र दुनियाँभरिमा नेपालमा खाद्यान्न सङ्कटको प्रबल सम्भावना छ। तसर्थ सङ्घीय सरकारले प्रदेश सरकारलाई खाद्यान्न सङ्कटबाट कसरी हामी बच्न सक्छौँ, त्यो ग्यापलाई कसरी हामी मेकअप गर्न सक्छौँ, त्यसको निम्ति पूर्ण बजेटको अधिकांश अंश कृषि उत्पादनसँग लक्षित हुनुपर्छ। आजको दिनमा जुन प्रकारले हामीले उत्पादन गरिरहेका थियौँ, त्यो उत्पादनको तेबर वृद्धि गरेको खण्डमा, दोबर वृद्धि गरेको खण्डमा पो मात्र फुड क्राइसिसबाट हामी बच्न सक्छौँ। अन्यथा भोकमरीको समस्या हुने प्रबल सम्भावना छ। संसारभरिमै नेपाल त झन् त्यसबाट ग्रसित हुन सक्छन्। तसर्थ 77-78 को जुन आर्थिक वर्षमा कार्यनीति बन्दैछ, योजना नीति बन्दैछ, त्यसपछि बजेटको शीर्षक बन्ला। त्यसमा मेरो बुझाइमा कोरोनाले गरेका प्रभाव कृषि र पशुजन्य उत्पादनको प्रत्यक्ष नकारात्मक प्रभाव राखेका छन्। त्यसलाई मेकअप गर्नको निम्ति, त्यसलाई पूर्ति गर्नको निम्ति उत्पादनमा विशेष जोड दिने प्रकारका नीति बनाउनु पर्छ। सँगसँगै अबको नेपालको समग्र अर्थतन्त्र, अर्थको विनियोजन, आर्थिक विनियोजन रूपान्तरित अवस्थामा हुनुपर्छ। किनभने हिजोसम्म हामी जुन प्रकारका बजेटलाई एलोकेट गर्यौं, त्यो बजेट अहिलेको परिस्थितिमा फिट हुने स्थिति छैन। अब रिसेट, रिफिट हुने प्रकारका चिन्तन ल्याउनु पर्ने हुन्छन्, जसमा स्वास्थ्यको स्थिति 150औं स्थानमा छ संसारभरिमा नेपालको। त्यसले काम चल्नेवाला छैन। शिक्षाको स्थिति झन् त्यस्तै छ। सचेतता र जागरुकताको अभाव जुन छन्, सचेतताको निम्ति शिक्षामा जोड दिने, यस्ता महामारीबाट बच्नको निम्ति उत्कृष्ट किसिमका स्वास्थ्य स्थिति बनाउनु पर्ने, जसको निम्ति फुल डेकोरेटेड, फुल फेसिलिटेड हस्पिटल निर्माण हुनुपर्छ। राम्रो खालका शिक्षा नीति ल्याउनु पर्छ र यस पश्चातका उत्पादनलाई वृद्धि गरेर फुड क्राइसिसका जुन ग्लोबल प्रब्लम हुन सक्ने जुन सम्भावना छन् र सँगसँगै नेपालमा जुन यसको प्रबल सम्भावना छन्, त्यसलाई भिड्नको निम्ति, त्योसँग जुझ्नको निम्ति हामीले यो 3वटा विषयमा लक्षित 77-78 को कार्यनीति र योजनाको तर्जुमा गर्दा मेरो बुझाइमा संघीय सरकारले गरे पश्चात प्रदेश सरकारले पनि त्यही लाइनमा चल्ने हो, स्थानीय सरकारले पनि त्यसैलाई कार्यान्वयन गर्ने हो भन्ने प्रकारका कार्ययोजना आजको आवश्यकता हो। हजुर मन्त्रीज्यू, जसरी तपाईँले यति यो प्रसङ्ग उठाइरहँदा अब प्रदेश 2 मा कृषि क्षेत्रको बजेट ल्याउँदै गर्दा तपाईँको भूमिका पनि त्यहाँनिर महत्त्वपूर्ण हुन्छ।
अब किसानको चुलो नबिल्ने, गरिबको आगो ननिम्ने, हातमुख जोड्न धौधौ नहुने अवस्था सिर्जना गर्नको लागि प्रमुख स्रोत भनेको प्रदेश 2 को कृषि नै हो। अब तपाईँले भनिदिनुहोस् कि अबको योजनामा चाहिँ प्रदेश 2 मा के गर्यो भने गरिब किसान र कृषकको चुलो निम्नबाट जोगिन्छ र किसानले हातमुख जोड्न पाउँछन्? हामी त्यस प्रकारका कहीँ न कहीँसम्म कार्यनीति बनाइरहेका छौँ। अहिले 2077-78 को निम्ति प्रदेश नम्बर 2 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले आफ्नो नीति निर्माण गरिरहँदा मुख्यतः हामीले विशेष गरेर कोरोनाको प्रभाव जुन नकारात्मक रूपमा प्रदेश स्तरमा परेको छन् र यसको नकारात्मक समग्र प्रभाव जुन कृषिमा परेको छ, जसले गर्दा प्रदेश नम्बर 2 को अर्थतन्त्र नै धराशायी हुने स्थिति भएको बेलामा हामीले कोरोनाको प्रभावबाट निवारण गर्नको निम्ति व्यापक रूपमा हामीले कृषि उत्पादनमा जोड दिएका छौँ। समूहगत खेती, सहकारीको माध्यमबाट सँगसँगै हामीले आजको दिनमा यहाँको जुन डेरी प्रोडक्सन छ, दूध उत्पादन, माछा उत्पादन, तरकारीको एउटा पकेट जोनहरू छन्, आँपको पकेट जोन छन्, लिचीको पकेट जोन छन्, धान आलुको पकेट जोन छन्। यो जोनलाई कसरी झन थप मजबुत बलियो पार्दै यसको उत्पादन क्षमतालाई दोबर बनाउने लक्ष्यका साथ हामीले कार्यनीति बनाउँदैछौँ, योजना बनाउँदैछौँ। मलाई लाग्छ आजको दिनमा 365 एक वर्षमा हुने समयलाई कामको रफ्तारलाई डबलिङ गर्न सकिनु भने जसरी हामीले अघि व्याख्या गर्यौं विभिन्न प्रकारका सङ्कटलाई हामीले फेस गर्नु सक्नुपर्ने स्थिति आउन सक्छन्। तसर्थ हामीलाई त फेस गर्ने त स्थिति आउँछ, यो त एकदम निर्विवाद सत्य हो। तर त्यसको प्रभावबाट कसरी हामी जोग्छौँ त्यसको निम्ति हामीले त्यसलाई केन्द्रित गरेर हामीले नीति बनाइरहेका छौँ। अझ यहाँलाई थप दिउँ, सहकारीलाई व्यापक रूपमा प्रवर्धन गरेर सहकारीको माध्यमबाट, समूहगत खेतीको माध्यमबाट र कोरोनाको क्रममा क्षतिग्रस्त किसानलाई राहत रूपी व्यापक मात्रामा रकमलाई विनियोजन गरेर सिंचाइका सँगसँगै भूमिलाई व्यवस्थापन गर्दै अगाडि बढ्ने हामीले लक्ष्य लिएका छौँ। हुन्छ मन्त्रीज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्रदेश 2 का राज्य मन्त्री, भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री योगेन्द्र राय यादव। उहाँले समग्र रूपमा प्रदेश 2 को कृषि नीतिलाई अब कसरी अगाडि बढाउने र यो कोरोना संक्रमणबाट प्रदेश 2 मा किसानहरूलाई कसरी राहत वितरण गरिएको छ, अब बिउ बिजन लगायतका कुराहरूमा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ र यसको समग्र व्यवस्थापन कसरी गर्न सकिन्छ र कृषकहरूलाई कसरी माथि उठाउन सकिन्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर आफ्ना भनाइहरू व्यक्त गर्नुभयो। दर्शकबिन, पक्कै पनि कोरोना संक्रमण र यसको प्रभावले, यसको जुन त्रास छ, यसले देश नै सङ्क्रमित भइरहेको अवस्था छ, देश नै त्रास भइरहेको अवस्था छ। आज लामो समयसम्म आइपुग्दा देश पूर्ण रूपमा आर्थिक गतिविधिबाट शून्य प्राय छ। देशमा आर्थिक गतिविधि भएका छैनन् भने अन्य गतिविधिहरू आफ्नो ठाउँमा छन्। विशेष गरेर आर्थिक क्षेत्रले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुँदा आर्थिक क्षेत्र नै तहस नहस अथवा आर्थिक क्षेत्र नै कमजोर भइरहँदा अन्य क्षेत्रहरूमा समेत प्रभाव पार्ने देखिन्छ। दर्शकबिन, हामी स्थानीय तह र त्यहाँ भइरहेका गतिविधि र विशेष गरी कोरोना संक्रमणपछि अब कसरी उकास्ने, आफ्नो स्थानीय तह, आफ्नो प्रदेशलाई अब कसरी अगाडि बढाउन सकिन्छ, त्यहाँका गरिब वर्ग, निमुखा वर्ग र किसान वर्गहरूलाई कसरी अगाडि बढाउने र आर्थिक स्तर चाहिँ कसरी अझै सबल र सक्षम बनाउँदै लैजाने भन्ने विषय र प्रसङ्गमा चाहिँ आधारित रहेर कुराकानी गरिरहेका छौँ। दर्शकबिन, यतिखेर हामी विभिन्न स्थानीय तह र त्यहाँका गतिविधिहरू निहाल्दै गर्दा हामी विश्व कोरोना संक्रमण र यसको दरलाई पनि एकचोटि हेरौँ। विश्वमा कोरोना संक्रमणले विश्व आजित भइसकेको अवस्था छ। करिबन 38,20,689 जना व्यक्तिहरूमा कोरोना भाइरसको संक्रमण देखिरहँदा 2,65,094 जना व्यक्तिहरू चाहिँ यसको संक्रमणबाट मृत्यु भएको अवस्था छ। दर्शकबिन्द, हामी यतिखेर बझाङतर्फ जोडिन चाहन्छौँ। बझाङको बुढीगङ्गा नगरपालिकाका प्रमुख दीपक विक्रम शाह हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दीपक प्रकाशजी हो? हजुर हजुर,
हामीलाई सुन्दै हुनुहुन्छ? हजुर सुनेको छु। हजुर, समग्रमा बताइदिनुहोस् त्यहाँनिर जस्तै बझाङको बाजुरा। हजुर म बाजुरा। हजुर, तपाईँको बुढीगङ्गा बाजुरा। बुढीगङ्गा नगरपालिका बाजुरा। हजुर, बुढीगङ्गा नगरपालिका बाजुरा भन्नुभयो। त्यहाँको समग्र अवस्था के छ यो लकडाउन पछि? त्यहाँनिर राहतका कुराहरू कसरी वितरण गर्नुभयो? यो राहत त हामीले एउटा राहत वितरण मापदण्ड बनाएरै चाहिँ नि यो श्रमिकहरू, ज्यालादारी मजदुरहरू र गरिब जुन चाहिँ नि मापदण्ड नेपाल सरकारले एउटा चाहिँ नि हामीलाई निर्देशन गरे त्यसैमा रहेर हामीले चाहिँ नि राहत वितरण गरेका छौँ। र अर्को चाहिँ नि यो अहिले हामीले विशेष गरी यो लकडाउन होइन जुन चाहिँ नेपाल सरकारले घोषणा गर्यो त्यसलाई पूर्ण परिपालना गराउने गरी सबै वडाहरूलाई परिचालन गरेका छौँ। वडा अन्तर्गत हामीले चाहिँ हाम्रा स्वयंसेवकहरू परिचालन गरेका छौँ र यसलाई चाहिँ सुरुमै चाहिँ नि कोरोना यो कोभिड-19 को चाहिँ जुन महामारी छ त्यसबाट चाहिँ जोगाउनका निम्ति प्रत्येक चाहिँ वडाले एउटा चाहिँ घरधुरी सचेतनाका कार्यक्रमहरू, साबुनहरू बाँड्ने, मास्कहरू बाँड्ने र सेनिटाइजरका कुराहरू चाहिँ सम्झाउने गाउँमा गरेर चाहिँ हामी अगाडि बढ्यौँ। र पछि अब स्वास्थ्य चौकीहरू, स्वास्थ्यका संस्थाहरूलाई पनि अब सेवा प्रवाह कसरी गर्न सकिन्छ, यो बिचमा चाहिँ कोरोनाको प्रभाव आइसकेपछि स्वास्थ्य कर्मीहरू चाहिँ बिरामीहरूलाई को नजिक नजाने जस्तो किसिमका बिरामीहरू पनि चाहिँ नि अलिकति बाट टाढा रहने खालको जुन वातावरण स्वास्थ्य कर्मीहरूमा रह्यो त्यसबाट पनि हामी चाहिँ अलिकति त्यसलाई पनि मध्यनजर गरेर सेवा प्रवाह चाहिँ गरेका छौँ। र यो नगरपालिका हजुर, तपाईँले राहत वितरण गर्दै गर्दा अहिलेसम्मको रकम कति जति खर्च गर्नुभयो राहत वितरणमा मात्रै र स्रोतहरू के रहे? हामीले विशेष गरी यो तपाईँको सुरुको फेजमा हामीले 8,84,000 जतिको चाहिँ नि साबुन, मास्कहरू र सचेतनाका कार्यक्रमहरू सञ्चालन गरेर चाहिँ खर्च गरेको स्थिति छ। र त्यसपछि जुन राहत छ वडा मातहतमा चाहिँ नि तत्कालै चाहिँ त्यो मजदुरहरू जो मजदुरहरू अलपत्रमा परे, त्यो अलपत्रमा हाइवेमा काम गरेका मजदुरहरू ठेकेदारहरू चाहिँ नि टाढा भएको र चाहिँ नि उनीहरू काम गर्ने ठाउँमा चाहिँ राहत नपाएका मजदुरहरूका निम्ति चाहिँ नि हामीले बासका व्यवस्था गऱ्यौँ। र ठाउँ ठाउँमा चाहिँ जो वडामा चाहिँ मजदुरी गरेर खाने मान्छेहरू छन् उनीहरूलाई चाहिँ वडा कार्यालयले नै चाहिँ राहत वितरण गऱ्यौँ। र पछिल्लो दिनमा हामीले 18,50,000 को चाहिँ नि राहत नगरपालिकाका विभिन्न चाहिँ नि वडाहरूलाई जनसङ्ख्या र चाहिँ नि घरधुरीका आधारमा र त्यहाँको चाहिँ नि जुन डाटा हुन्छ हामीले चाहिँ त्यो मापदण्ड अनुसारको डाटा मागेर चाहिँ नि उहाँहरूलाई चाहिँ पठाएका छौँ। उहाँहरूले त्यो वितरण हामीले यसलाई वितरण गर्ने सन्दर्भमा जनप्रतिनिधिहरू जम्माउने, जनप्रतिनिधिहरूले फोटो खिच्ने र त्यसलाई चाहिँ प्रचारमा ल्याउने भन्दा पनि यसलाई चाहिँ वास्तविक जनताले चाहिँ राहत उपलब्ध जनतालाई होस् भन्ने उद्देश्यका साथ चाहिँ होस् भन्ने उद्देश्यले पठाएका छौँ। कार्यालयबाट चाहिँ वितरण भइसकेपछिको चाहिँ हामीलाई विवरणहरू सबै विवरणहरू अहिले पनि अब प्राप्त भइ नसकेका स्थिति छ र त्यो 18,50,000 को राहत चाहिँ अहिले वितरण भइरहेको छ नगरपालिकाबाट। हजुर, तपाईँले यो राहतको कुरा गर्दै गर्दा त्यहाँ कुहिएको चामल पनि वितरण गरियो, गुणस्तरहीन चामल पनि प्रयोग गरियो भन्ने पनि गुनासो आएको छ नि तपाईँको नगरपालिकामा, यो सत्य हो अथवा यसको वास्तविकता के हो? होइन, यो एउटा क्वारेन्टाइनमा चाहिँ तपाईँको अरू ठाउँमा कहीँ पनि हामीले गुणस्तरीय चामल चाहिँ दिने कुरामा हामी चुकेका छैनौँ। एउटा चाहिँ क्वारेन्टाइनमा चाहिँ क्वारेन्टाइन व्यवस्थापनको सिलसिलामा हामीलाई खबर नगरिकनै चाहिँ नै धेरै ठुलो सङ्ख्यामा मान्छेहरू आइसकेपछि क्वारेन्टाइनमा राख्नुपर्ने परिस्थिति भयो र त्यो चामल चाहिँ लिएर जानुपर्ने भएपछि एउटा चाहिँ 2017 साल चाहिँ नि एक्सपायरी डेट भएको चाहिँ चामल चाहिँ त्यो क्वारेन्टाइनमा गएपछि अनि त्यो क्वारेन्टाइनमा बस्नेहरूले चाहिँ त्यो चामलका बारेमा कम्प्लेन गर्नुभएपछि हामीले तुरुन्त त्यो चामललाई चाहिँ नखानका लागि हामीले त्यसलाई चाहिँ खान दिएनौँ, त्यो चामललाई अलग छुट्यायौँ। र त्यो के भएको हो, के कारणले भएको हो अनि यसको स्थिति के हो भनेर हामीले नगरपालिकामा चाहिँ उपप्रमुखको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति पनि गठन गरेका छौँ र त्यो समितिले चाहिँ नि सत्य तथ्य के भएको हो, व्यवसायहरूको गल्ती हो या चाहिँ त्यो चामलको गुणस्तर के हो, त्यो गुणस्तरलाई पनि मापन गर्ने गरी एउटा टिम बनाएका छौँ। त्यसको चाहिँ स्याम्पलिङहरू हामीसँग प्राप्त भएको छ। हामी त्यसलाई चाहिँ
यो चामल दिपकज्यू यो चामल कहाँबाट लानु भएको थियो, कुन गोदामबाट लानु भएको थियो र त्यो स्थानीय हामीले यहाँ स्थानीय व्यापारीबाट चाहिँ नि हाम्रो त्यो वडाले चाहिँ त्यो क्वारेन्टाइन व्यवस्थापन केन्द्रले चाहिँ नि त्यही स्थानीय व्यापारीबाट लग्यो। स्थानीय व्यापारीले अलिकति हाम्रै चाहिँ स्थानीय व्यापारी होलसेलर बाट लगेछन्। अब उसलाई चाहिँ पनि हामीले चाहिँ उसको गोदाममा भएका चामलहरूलाई सिल गरेर त्यसपछि तपाईँले कहाँबाट ल्याउनु भएको हो र तपाईँको चामलका बारेमा तपाईँ आफूले चाहिँ यो डेट एक्सपायर भएको चामलका विषयमा चाहिँ हातले बनाएको जुन 2020 छ यसलाई चाहिँ तपाईँले हामीलाई क्लियरिफाई दिनुपर्छ भनेर चाहिँ हामी लिखित रूपमै उसलाई चाहिँ स्पष्टीकरण सोधेका छौँ व्यापारीलाई। व्यापारीको जवाब चाहिँ के आएको छ छानबिन समितिले त्यसका विषयमा चाहिँ छानबिन गरिरहेको छ। हजुर, यो गुणस्तरहीन चामल भन्नुभयो, यो त्यहाँ क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूले कति दिन प्रयोग गर्नु भएको छ, कति छाक खाना उहाँहरूले प्रयोग गर्न नपाइकनै त्यो चामल चाहिँ नि हामीले छुट्याएको हो र तर त्यो चामल चाहिँ एक छाक चाहिँ उहाँहरूले खानुभयो तर त्यो चामलका विषयमा चाहिँ चामल नखाने अखाद्य टाइपको थिएन, चामल चाहिँ अरूभन्दा मिठो थियो राम्रो थियो भन्ने खालको पनि आएको छ। केही मान्छेहरूले त्यो चामल एक्सपायर भएकै कारणले चाहिँ नि ती कुराहरू आयो। चामल हेर्दाखेरि चाहिँ फ्रेस देखिन्छ, राम्रै देखिन्छ, कुहिएको पनि होइन त्यो चामल, मसिनो चामल राम्रो चामल चाहिँ नि चाहिँ हो। तर चाहिँ त्यो चामल चाहिँ डेट एक्सपायर देखिसकेपछि हामीले खुवाउनु हुँदैन। यो चामल डेट एक्सपायर भएको चामल कहाँबाट आयो, 2017 को प्याकिङ चाहिँ नि अहिले कहाँबाट आइपुग्यो भन्ने कुरामा छौँ। अब यो चाहिँ नि ब्याग मात्रै चाहिँ नि मा अब 2017 या 2020 भएर के भएर आएको हो यसको विषयमा अब छानबिन समितिको रिपोर्टपछि मात्रै बोल्न सकिन्छ। हुन्छ दिपकज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, धेरै धेरै धन्यवाद। दर्शकबिन बाजुराबाट हुनुहुन्थ्यो, बाजुराको बुढीगङ्गा नगरपालिकाका प्रमुख दीपक विक्रम शाह। विशेष गरेर त्यहाँको एउटा क्वारेन्टाइन रहेको थियो, त्रिशक्ति मावि भन्ने त्यहाँको एउटा विद्यालय र त्यहाँ बस्ने व्यक्तिहरू जुन क्वारेन्टाइनमा बस्नु भएको थियो उहाँहरूले खाएको चामलमा उहाँहरूले प्रयोग गरेको चामल चाहिँ गुणस्तरहीन भएको कुराहरू चाहिँ 2017 सम्म प्रयोग अवधि लेखेको चामल चाहिँ वितरण गरिएको भनेर गुनासो आइसकेपछि त्यहाँको वास्तविकता के हो र के कसरी जुन चामल खाद्य स्टोरबाट उठाएको थियो त्यहाँको विद्यालयले त्यसमा चाहिँ के कस्ता कारबाही प्रक्रिया अगाडि बढाइरहेका छन् र अब के हुन्छ भन्ने विषय र प्रसङ्गमा चाहिँ हामी जोडिएर कुराकानी गऱ्यौँ। दर्शकबिन्द, हामी तपाईँहरूलाई स्थानीय तह र त्यहाँ के कस्ता गतिविधि भइरहेका छन्, विशेष गरी राहतको वितरणको कुराहरू के छ, अब कसरी अगाडि बढ्ने, लामो समयसम्म लकडाउन रहिरहँदा यसको प्रभाव दीर्घकालीन हुने हुँदा यसलाई कसरी नियन्त्रण लिन सकिन्छ र यसलाई अझ प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने विषय र प्रसङ्गमा आधारित रहेर कुराकानी गरिरहेका छौँ। यतिखेर हामी गुल्मीतर्फ लाग्न चाहन्छौँ। हाम्रो गुल्मी सहकर्मी सत्यनारायण मानन्दहरूले तयार पार्नुभएको एउटा सामग्री हजुरहरूलाई देखाउनेछौँ र सँगसँगै विश्राम पनि लिनेछौँ। नमस्ते, म सत्यनारायण मानन्दर यहाँहरूलाई माउन्टेन टेलिभिजनमा हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभाव, यति बेला हामी कोरोना भाइरसको सङ्क्रमणको कारणले विश्वभरि नै महामारी फैलिरहेको छ र सोही महामारीले नेपाल पनि अछुतो रहन सकेको छैन र यति बेला हामी यही कोरोनाले कस्तो असर पारिरहेको छ, लकडाउनको अवस्था कस्तो छ भन्ने रिपोर्टिङमा छौँ र यति बेला हामी प्रदेश नम्बर 5 को गुल्मी जिल्लामा आइपुगेका छौँ र यति बेला हामी रिडी बजारमा छौँ र यो रिडी बजारको रुरु गाउँपालिकामा कोरोनाले के कस्तो असर पारेको छ र यहाँ के कस्तो अवस्था छ, बिरामीहरू कति छन् र यहाँको बजारको अवस्था के छ भन्ने विषयमा हामी तपाईहरु समक्ष यहाँको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। महानुभाव, यति बेला हामी रिडी बजारमा छौँ र यहाँ देख्न सक्छौँ हामीले हेल्थ डेस्क भनेर लेखिएको छ। कोभिड-19 कोरोना भाइरस सङ्क्रमण रोकथामका लागि सञ्चालित भनेर यो आयोजक चाहिँ रुरु क्षेत्र गाउँपालिका स्वास्थ्य शाखाबाट भएको छ। हामीले देख्न सक्छौँ यहाँ अहिले आउनुभएका महानुभावहरूलाई यहाँ स्वास्थ्य कर्मीहरूले चेकअप गरिराख्नु भएको छ। ज्वरो छ कि छैन अथवा कोरोनाको सङ्क्रमणको अवस्था के छ भनेर यो चेक गरिराख्नु भएको दृश्य हामीले देख्न सक्छौँ र अब हामी उहाँहरूसँग यहाँको के कस्तो अवस्था छ कुरा गर्नेछौँ र म यति बेला
जसले अघि नै यहाँ चेकअप गरिराख्नु भएको छ उहाँसँग कुरा गर्न चाहन्छु। यो अहिले तपाईँ यहाँ यो ऋणी बजारमा बसेर यो ऋणी बजार प्रवेश गर्ने बित्तिकै पुल प्रवेश गर्ने बित्तिकै यहाँ यो हेल्थ डेस्क राखिएको छ र अहिलेसम्म यहाँ कतिजना व्यक्तिहरूलाई हजुरले चेकअप गर्नुभयो होला? टोटल कि अहिले आजको मात्र छ? टोटल अहिलेसम्म यो लकडाउन सुरु भएपछि टोटल त त्यसको एउटा डाटा नै निकाल्नुपर्छ सर होइन। अब प्रत्येक दिन हाम्रो ड्युटी वाइज हुने भएकोले आजको मात्र हाम्रो कति भएको छ अरे 31 जनाको चेक जाँच गर्यो, जसमा नवलपरासीदेखि काठमाडौँदेखि आउनुभयो। उहाँहरूको स्वास्थ्य जाँच गर्दाखेरि सबैको स्वास्थ्य हेर्दाखेरि सामान्य नै रहेको छ। र अनि यो रुरु गाउँपालिकामा क्वारेन्टाइन छ कि छैन? क्वारेन्टाइन छ हजुर। अनि अहिलेसम्म क्वारेन्टाइनमा कतिजना बिरामीहरू हुनुहुन्छ होला, राख्नुभएको छ होला हजुरहरूले? योभन्दा पहिले 2 जना थिए, 2 जनालाई त्यही 14 दिनको म्याद पुरा भएदेखि 15 दिनमा चेक गरेर त्यसको पनि आरटिटी नेगेटिभ आयो। त्यस पश्चात उहाँहरूलाई घरमा क्वारेन्टाइनमा पठाइयो। अनि अहिले समग्र भन्नुपर्दा यो रुरु गाउँपालिका जुन गुल्मी जिल्लामा पर्छ, रुरु गाउँपालिकाको यो अवस्था कस्तो छ? यहाँको जनमानस सामान्य अवस्थामा छ अथवा त्रासित छन्, अथवा यहाँको सम्पूर्ण अवस्था यो कोरोना भाइरसले जुन सङ्क्रमण गरिरहेको छ त्यसको बारेमा यहाँको जनमानसको कस्तो धारणा छ र कस्तो अवस्था छ यहाँको? अहिले हेर्दाखेरि त खासै त्यस्तो तरसिस त देखिँदैन। त्यही पनि अब यहाँका मानिसहरू अलि सचेत भएकै नै छन् र यता जस्तै दूरी हुन्छ नि, सामाजिक दूरी, सोसल डिस्टेन्स त्यस्तो रहेर नै बसेको देखिन्छ र पसलहरूमा पनि त्यस्तो भिडभाड देखिँदैन अहिले त्यस्तो हेर्दाखेरि। अनि सामान्य रूपले हेर्दाखेरि यहाँका जनमानसले मास्कहरू प्रयोग गरेको अथवा सेनिटाइजर प्रयोग गरेको, ग्लोभ्स लगाएको त्यस्तो केही छ कि छैन? अधिकांशले त ग्लोभ्सहरू सेनिटाइजरहरू प्रयोग गरेको छैनन्, तर यहाँ आउने आसपासमा आउनेहरूले प्रयोग गरेकै छन्। अनि हजुरहरू यो हेल्थ डेस्कमा बस्नुभएको छ, यहाँका जनमानसहरूलाई यो कोरोना सम्बन्धी यो जुन जनचेतना जगाउने कार्य भइरहेको छ कि छैन, अथवा उहाँहरूले कसरी बुझिराख्नु भएको छ? यहाँ आएको जतिलाई हामीले त्यस कोरोना सम्बन्धी विभिन्न किसिमका पम्पलेटहरू दिइन्छ र के कस्तो समस्या छ त्यस बारेमा पनि हामीले बताउने गरेका छौँ। र घरमा बस्दाखेरि र यताउता हिँड्दाखेरि मास्क प्रयोग गर्नु होला र सचेत हुनु होला भन्ने हामी जानकारी दिन्छौँ। हस्, हामीसँग कुराकानीको लागि यहाँलाई धन्यवाद छ। आदरणीय दर्शक महानुभाव, भर्खरै एकजना बुवा जुन मुखमा मास्क लगाउनु भएको छ, भर्खरै यो हेल्थ डेस्कमा आएर चाहिँ उहाँले आफ्नो चेकअप गराउनु भयो, कस्तो छ स्वास्थ्य अवस्था भनेर म उहाँसँग कुरा गर्न गइरहेको छु। स्वागत छ यहाँलाई। धन्यवाद हजुर। अनि हजुरको शुभ नाम? मेरो नाम चिरञ्जीवी पौडेल। चिरञ्जीवी पौडेल बुवा, तपाईँ कहाँदेखि आउनुभयो यहाँ? म अहिले नवलपरासीबाट आएँ। नवलपरासीबाट? हजुर। अनि नवलपरासी किन जानुभएको थियो? घरै नवलपरासी हो अथवा यहाँ दबाईको लागि गएको थिएँ, दबाईको लागि। अनि यो मुखमा मास्क किन लाउनु भएको? अब यही चाहिँ नि अहिलेको यो रोगले गर्दाखेरि यसले चाहिँ आक्रमण नगरोस् भनेर यसैको चाहिँ प्रचार पनि बढी भएको हुँदाखेरि मास्क प्रयोग गरेका हजुर, कोरोनाबाट सुरक्षित होस् भनेर। हजुर। अनि जस्तो अहिले भर्खरै तपाईँले यहाँ चेकअप गराउनु भयो, हजुर हजुर हजुर। अनि तपाईँलाई उहाँहरूले यहाँ पैसा सिसा के लिनुभयो कि नै शुल्क? ल्याउन छैन, ल्याउन। अनि के भन्नुभयो त चेकअप गराउँदाखेरि? अब उहाँले त खै सामान्य देखियो, सामान्य हुनुहुन्छ हजुर, ठिक हुनुहुन्छ भन्नुहुन्छ गरे, ठिक छ भन्नुहुन्छ होइन। र अनि तपाईँ त अब नवलपरासी पनि गएर आउनुभयो, अहिले यो ऋणीमा हुनुहुन्छ, अहिले भर्खर हेल्थ डेस्कमा पनि तपाईँले चेकअप गराउनु भयो, तपाईँले आफैले पनि मास्क लाउनु भएको छ। अब तपाईँ आफ्नो घर गाउँ गइसकेपछि त्यहाँको छरछिमेकहरूलाई यो कोरोनाको विषयमा अथवा चाहिँ यसरी मास्क लाएर हिँड्नुपर्छ, यसबाट बच्नुपर्छ भनेर सिकाउनुहुन्छ होला नि पक्कै पनि। अनि त्यो के भनेर भन्नुहुन्छ उहाँहरूलाई? मैले उहाँहरूलाई भन्छु कि अब यो चाहिँ नि महामारी अहिले भएको हुँदाखेरि यसबाट बच्नको लागि सुरक्षा एकदम रहने, हात साबुन पानीले धुने, मास्क लगाएर हिँड्ने, धेरै चाहिँ म धेरै भिडभाडमा नजाने, मैले यही सुझाव दिन्छु। हस्, धन्यवाद छ यहाँलाई।